38 सालमा मेरो पिताजी आदरणीय वाचन शिरोमणि पण्डित नारायण पोखरेलले छुवाछुत रूढिवाद हिन्दू धर्म गम्भीर आघात आजभन्दा 40 वर्ष अगाडि त्यो सङ्कल्प नारा लिएर अगाडि बढ्दा कति चुनौती थियो जसले कथित दलितको चाहिँ जीवनभर वकालत गरेर अगाडि बढ्यो त्यही व्यक्तिलाई दलित मुक्ति मोर्चाको नाममा माओवादीबाट भातृ सङ्गठनले हत्या गर्यो। जन्मको 4 जात हुन्छ भनेर व्याख्या गरेको छ। त्यो 4 जात मान्छेको जात होइन, अन्डज, उद्भिज, स्वेदज, जरायुज। अन्डज भनेको अन्डाबाट उत्पन्न हुने एउटा जात, उद्भिज भनेको चाहिँ यो वृक्षहरूको चाहिँ जराबाट उत्पन्न हुने इत्यादि भावरा भएर काटेर अनि त्यसपछि काण्डहरू काटेर त्यहाँबाट जरा उत्पन्न गरेर रुख वृक्षहरूको जात। जरायुज भनेको आमाको पेटबाट सगलै जन्मने जस्तै मान्छेको जात, घोडाको जात, गाईको जात, स्तनधारी प्राणीहरूको जात हो। अर्को चाहिँ के भन्दाखेरि स्वेदज भनेको पसिना इत्यादिबाट जुम्रा, उपिया, लाङखुट्टेहरू जो फोहोरबाट उत्पन्न हुन्छन् त्यो जात। त्यो 4 जात बाहेक संसारमा जन्मको आधारमा कुन चाहिँ जात छ त? हाम्रो वेदले अन्डज, उद्भिज, स्वेदज, जरायुज भनेको छ, मान्छेको जात भनेको चाहिँ। सर्वप्रथम गोदाम चौरको यो चाहिँ पावन क्षेत्रमा पहिलोपल्ट पदार्पित गर्ने शुभ अवसर दिनुभएकोमा यहाँ सबैलाई नतमस्तक गरेर सम्मान गर्छु। सगरा नेपाल सनातन गोरक्षी राष्ट्र नेपाल जसको नेतृत्वमा हामीले धेरै ठाउँमा कार्यक्रम गरेका छौँ। आज यहाँ पनि गोदाम चौरमा आएर हजुरहरूसँग दर्शन भेट गर्ने, भलाकुसारी गर्ने, केही सब विषयलाई प्रभावित गर्ने, मुखरित गर्ने जो अवसर दिनुभयो यसका लागि म हार्दिक साधुवाद सम्मान गर्न चाहन्छु। सम्मानित व्यक्तित्वहरू, हामी एउटा विशाल चिन्तन लिएर अगाडि बढेका छौँ। हामी विहङ्गम चिन्तन लिएर अगाडि बढेका छौँ। हाम्रो लक्ष्य वान डे नेपाल विल लिड द वर्ल्ड। यो कुरा मैले यहाँ भनेको होइन, अमेरिकाको ब्रान्डाइज विश्वविद्यालयमा गएर आफ्नो कार्यपत्र पेश गर्ने बेलामा एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ भन्ने सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ। त्यहाँ पनि भनेको किन नेपालले नेतृत्व गर्नेछ भन्दासँग हामीसँग चाहिँ वैदिक विरासत छ, हामीसँग जीवन जिउने कला छ, हामीसँग हाम्रा ग्रन्थहरू छन्, हाम्रो जीवन पद्धति छ। उहाँले भन्नुभयो हाम्रो चाहिँ आयुर्वेद पद्धति छ, हाम्रो योग पद्धति छ। म न्युजिल्यान्ड जाँदाखेरि एक ठाउँमा के भयो भन्नुहुन्छ भने मैले धेरै ठाउँमा यो कुरा भने, न्युजिल्यान्डको नाम चाहिँ क्राइस्ट चर्च। तर त्यहाँका गोरेहरूले चाहिँ कतिपय गोरेहरूलाई चाहिँ यो योगा मेडिटेसन सेन्टरमा भिड लागेर देखेर मैले के सोधेँ भने चाहिँ तपाईँहरू किन वाइ आर यु हेडिङ टुवर्ड्स चर्च, वाइ आर यु हेडिङ टुवर्ड्स मेडिटेसन सेन्टर भनेर सोधेँ। तपाईँहरू किन चाहिँ यो चाहिँ ध्यान केन्द्रतिर, योग केन्द्रतिर जाँदै हुनुहुन्छ भनेपछि उहाँले भन्नुभयो अनि वी हेभ अलरेडी कन्भर्टेड। हामी पहिले चाहिँ धर्मान्तरण गरिसक्यौँ। कहाँ भन्दा वे फलोइङ हिन्दुइजम भन्यो। हामी चाहिँ हिन्दुइजम चाहिँ प्रयोग गर्दैछौँ, अहिले चाहिँ फलो गर्दैछौँ, क्रिस्चियन छोडिसक्यौँ। वाइ डिड यु कन्भर्ट रिलिजन भनेर सोधेको। किन तपाईँहरूले धर्मान्तरण गर्नुभयो भनेपछि उनीहरूले के भने हाँसेर भने हेर्नुहोस्, उनीहरू मेरो साथी पनि छन्। डु यु थिङ्क क्रिस्चियनिटी भने तपाईँ क्रिस्चियनिटीको कुरा गर्दै हुनुहुन्छ? यस आइएम टकिङ अबाउट क्रिस्चियनिटी भनेको म त्यही कुरा गर्दैछु भनेपछि क्रिस्चियनिटी इज नट द रिलिजन, इट्स ओन्ली इन्स्ट्रक्सन टु द किड्स। यही हो भाषा। क्रिस्चियनिटी भनेको धर्म होइन। यो चाहिँ बच्चा बच्चीलाई सामान्य किसिमबाट यो सदाचारमा बस, ज्ञान ल्याऊ, बाबुआमालाई सम्मान गर भनेर एउटा सामान्य नैतिक नियम सिकाउने पद्धति मात्रै हो। हाउ टु गेट एनलाइटनमेन्ट, हाउ टु गेट साल्भेसन, यानि कि मुक्ति हुने कसरी हो भन्ने कुरा मैले बाइबलबाट केही पनि आई कुडन्ट गेट एनिथिङ फ्रम बाइबल, मैले केही पनि बाइबलबाट प्राप्त गर्न सकिनँ। त्यही भएर म चाहिँ त्यो सबै चर्च छोडेर अहिले चाहिँ म योग र मेडिटेसन सेन्टरतिर लाग्दैछु। भनेपछि योग कहाँबाट सुरु भयो किन अर्जुनजीले कुरा गर्नु? योग यही पार्श्ववर्ती क्षेत्रबाट हिमालय सभ्यता, वैदिक सभ्यता, जेठो सभ्यता, नेपालको सभ्यता यहीँबाट सुरु गर्नुभयो शिवजी। योगको प्रारम्भ नेपालबाट भएको। पछि त्यसलाई के अरे पतञ्जलीले त्यसलाई च्यानलाइज गर्नु, त्यसलाई सिस्टमेटाइज गर्नु, पार्श्ववर्ती क्षेत्रबाट योगको सुरु। ध्यान त तेसाम शतयुक्तानां भजतां प्रतिपूर्वकम भनेर ध्यान योगको कुरा चाहिँ गीताले प्रष्ट बोलेको छ। त्यो कहाँ भयो त भन्दाखेरि ध्यान गीताबाट। गीता कहाँ लेखियो? महाभारतको एउटा एक्सट्र्याक्ट हो गीता, एउटा पोर्सन हो। महाभारत कहाँ लेखियो भन्दाखेरि हाम्रो व्यासनगर तनहुमा वेदव्यासको भूमिमा लेखियो।
यहीँबाट गीताको सुरु भयो, यहीँबाट सभ्यताको सुरु भयो, यहीँबाट योगको सुरु भयो। त्यही ध्यानलाई पछि बुद्ध पनि वैदिक हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसलाई सिस्टेमेटाइज गरेर चाहिँ उहाँले चाहिँ के भन्दाखेरि 4 आर्य सत्य भनेर निकाल्नु हो। यहाँ हुन त अहिले आर्य र मङ्गल भनेर विभिन्न कुरा गर्नुभयो। सबभन्दा बढी आर्यको वकालत गर्ने किन हुन्थ्यो विश्व आर्य भनेर, सबै चाहिँ आर्य गर्नुपर्छ भनेर चाहिँ वकालत गर्ने बुद्ध। अहिले बुद्धको अनुयायीहरू आर्य भनेर अर्कै हुनु भनेर हिँड्नुभएको छ। विडम्बना। आर्यको अर्थ के हो त भन्दाखेरि आर्य भनेको तपाईँको गुणवाचक शब्द हो। आर्य भनेको जातिवाचक शब्द भयो। तपाईँको गुण कस्तो हो? आर्य भनेको सभ्य, सिभिलाइज्ड भन्न खोजेको हामीले चाहिँ त्यसलाई चाहिँ आर्य भन्ने। हामी सबै आर्य बन्ने प्रयत्न गर्नुपर्छ, जुन वैदिक नियमले त्यो देखाएको छ। प्रसङ्गहरू धेरै छन्, भन्नुपर्ने कुराहरू समय अलिक कम छ। अघि नै हाम्रो विष्णुवार दाइले भन्नुभयो, मलाई यहाँ अहिले चाहिँ लाइभबाट चाहिँ हाम्रो फेसबुकबाट लाइभ पनि गर्दै हुनु होला। राष्ट्रका वरिष्ठ पत्रकार पनि आउनु भएको छ हाम्रो चाहिँ अच्युत रेग्मीजी। राष्ट्र मार्फत नेपालको हरेक मिडियामा चाहिँ यो आजको भले हामीले सानै गरे पनि चाहिँ यो यसको सन्देश व्यापक रूपमा जानेछ अन्तर्राष्ट्रिय स्तरमा भन्ने मैले विश्वास लिएको छु। म गोर्खाको अहिले भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 5 पर्छ। म चाहिँ के अरे साबिकको बगुवा गाउँ विकास समिति वडा नम्बर 7 मा जन्मिएको। मेरो नजिकमा एकजना सर्किने आमा हुनुहुन्थ्यो। मेरो आमा चाहिँ काममा जानु पर्ने, घाँस दाउरा गर्नु, हामी गाउँले मान्छे। मै हिँडेर चाहिँ हजुरको एसएलसी दिने बेलासम्म 1 घन्टा हिँडेर चाहिँ पढ्न गएको मान्छे। हामी त्यही दुःखमा हुर्केको मान्छे, गोर्खामा जन्मेको। तर सर्किने आमा दिल्ली सर्किने भनेर भन्थ्यो उहाँलाई। अहिले पनि जीवित हुनुहुन्छ। म जाँदाखेरि जहिले पनि उहाँलाई केही कोसेली लिएर जान्छु। उहाँ मेरो धाइ आमा र लुकी उहाँले रोटी दिनुहुन्थ्यो कहिले। अहिले पुरातनवादी समाजमा हुर्केको हामी चाहिँ। तर 38 सालमा मेरो पिताजी आदरणीय वाचन शिरोमणि पण्डित रामप्रसाद पोखरेलले छुवाछुत रूढिवाद हिन्दू धर्म गम्भीर आघात, आजभन्दा 40 वर्ष अगाडि त्यो सङ्कल्प नारा लिएर अगाडि बढ्दा कति चुनौती थियो होला। अहिले त हामी छुवाछुतको बहस गर्दैछौँ भने त्यो बेलामा 40 वर्ष अगाडि हामी कतिपय जन्मिया पनि थिएनौँ। त्यस्तो बेलामा चाहिँ उहाँले सङ्कल्प लिएर चाहिँ त्यही अभियानलाई चाहिँ अगाडि बढाउँदाखेरि विश्व हिन्दू महासङ्घको अध्यक्ष बन्नुभयो र व्यापक रूपमा चाहिँ छुवाछुत रहित समाज निर्माण गर्न, विभेद मुक्त समाज निर्माण गर्नका लागि पहल कदमी चाहिँ लिएर अगाडि बढेको राष्ट्रिय व्यक्तित्व नारायण गुरुङ हुनुहुन्थ्यो। तर विडम्बना अघि नै अरुणजीले भन्नुभयो, त्यस्तो व्यक्तित्वलाई जसले कथित दलितको चाहिँ जीवनभर वकालत गरेर अगाडि बढ्यो, त्यही व्यक्तिलाई दलित मुक्ति मोर्चाको नाममा माओवादीको एउटा भातृ सङ्गठनले हत्या गरेको पर्चा चाहिँ थमाइयो भनेपछि हाम्रो समाज कहाँ जाँदैछ? जसले विभेदका मुक्त समाज निर्माण गर्न, विभेदका विरुद्धमा चाहिँ लडेको छ, त्यही समुदायबाट उसको चाहिँ हत्या हुने भने अब समाज कसरी चाहिँ कहाँबाट चाहिँ उद्वेलित भइरहेछ भन्ने कुरा हामी त्यसको मूल्याङ्कन हामी गर्नेछौँ। इतिहासले पक्कै गर्नेछ भन्ने कुरा म यहाँसम्म राख्न चाहन्छु। म चाहिँ दिल्ली सर्किने आमाबाट हुर्किएर चाहिँ यहाँसम्म दिनबन्धु पोखरेल भनेर तपाईँ गोदाम चौरमा आएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ 40वटा देशमा आफ्ना कुराहरू राखेर नेपालको 66-67 जिल्लामा चाहिँ आफ्नो विचार प्रवाह गरेर हिँड्न सक्ने भएको त्यो आमाको दुध खाएर। त्यही भएर मेरो नजरमा विभेद भन्ने कुरा चाहिँ म यहाँ यो शब्ददेखि पनि अलिकति अन्यथा नहोस् मैले, त्यो जाति भन्ने शब्दमा जातै नमान्ने मान्छे, जात हुँदैन। मैले अस्ति रातोपाटी.com मा एउटा लामो लेख लेखेका थिएँ। त्यसमा फियरिस्ट थियो पुरै दलितको इतिहास, नेपालको इतिहास जयश्री मल्लदेखि रामशाहको पालादेखि चाहिँ अनि पृथ्वीनारायण शाहले चाहिँ कोलाई समेट्नुभयो, कसरी समेट्नुभयो, त्यसपछि 1910 को बुलुकियनले कसरी विभेदीकरणमा चपेटामा यो चाहिँ उत्पीडित समुदायलाई कसरी बनायो। त्यसैले म यो दलित शब्द र जातीय शब्द भन्नेदेखि म चाहिँ अलिकति टाढा रहेको मान्छे। दलित शब्द चाहिँ 1831 मा चाहिँ मोल्सवर्थले इन्डियामा इस्ट इन्डिया कम्पनीबाट अलिकति इन्डिया विभाजन गर्नका लागि दलित शब्द भनेर सप्रेस्ड मेन्टालिटी भनेर यो खालको चाहिँ पदावली प्रयोग गरेर दलित शब्द ल्याएको हो। यो दलित कोही पनि दलित छैनौँ, हामी दलित भन्ने कुरा आजबाट हटाइदिउँ। अघि अरुणजीले भने जस्तो शिल्पी अथवा शिल्पकार अथवा हाम्रो इन्जिनियर, हामी विश्वकर्मालाई भगवानको रूपमा पूजा गर्ने, विश्वकर्माको छोरो त्वष्टालाई ऋषि मानेर हामी चाहिँ इन्द्र नाम गरेका राजाले स्वर्गमा लगेर चाहिँ कुल गुरु बनायो भनेर विश्वकर्माको छोरो मान्ने, उहाँ हाम्रो ऋषि हुनुहुन्छ, हाम्रो पूर्वज हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ विश्वकर्मा। अनि उहाँलाई हामीले कसरी प्रताडित गर्न सक्छौँ? उहाँ त हाम्रो इन्जिनियर, हाम्रो शिव कलाको एउटा चाहिँ आराध्य देव। यस कारणबाट
हामीले यो दलित भन्ने शब्द बिस्तारै बिस्तारै समाजबाट हामी हटाउनुपर्छ। शिल्पकार समुदाय, शिल्पी समुदाय भन्ने अलि सिप भएका व्यक्तिहरूलाई त्यो गरौँ। र जातीय शब्द के होइन भने पश्चिमाहरूले यो कास्टा र कास्टेस भन्ने शब्द ल्याटिन भाषाबाट ल्याएको छ। त्यसको अर्थ के हो त भन्दाखेरि त्यसको चाहिँ अर्थ विशेष त उनीहरूले केमा प्रयोग गर्यो भने जसमा एक आपस्तमा चाहिँ यो समागम गर्दाखेरि सम्भोग क्रियाकलाप गर्दाखेरि जसबाट प्रजनन भएर चाहिँ बच्चा जन्म दिएन त्यो कास्ट फरक पर्यो। हाम्रो चाहिँ दर्शनले जन्म नजायते शूद्र कर्मणा दिव्य उच्यते भनेर चाहिँ त्यो किसिमको जन्मको 4 जात हुन्छ भनेर व्याख्या गरेको छ। त्यो 4 जात मान्छेको जात होइन, अण्डज, उद्भिज, स्वेदज, जरायुज। अण्डज भनेको अण्डाबाट उत्पन्न हुने एउटा जात, उद्भिज भनेको चाहिँ यो वृक्षहरूको चाहिँ जराबाट उत्पन्न हुने इत्यादि भावरा भएर काटेर अनि त्यसपछि काण्डहरू काटेर त्यहाँबाट जरा उत्पन्न गरेर वृक्षहरूको जात। जरायुज भनेको आमाको पेटबाट सगले जन्मने जस्तै मान्छेको जात, घोडाको जात, गाईको जात, स्तनधारी प्राणीहरूको जात हो। अर्को चाहिँ के भन्दाखेरि स्वेदज भनेको पसिना इत्यादिबाट जुम्रा, उपियाँ, लामखुट्टेहरू जो फोहोरबाट उत्पन्न हुन्छन् त्यो जात। त्यो 4 जात बाहेक संसारमा जन्मको आधारमा कुन चाहिँ जात छ त? हाम्रो वेदले अण्डज, उद्भिज, स्वेदज, जरायुज भनेको छ, मान्छेको जात भनेको चाहिँ। यो 36 वर्ण भनेको के हो त भन्दा 4 जात 36 वर्ण। हेर्नुहोस्, यसलाई बम्याएर शासकहरूले कसरी व्याख्या गरे भने 4 जात भनेको चाहिँ यो हो, 36 वर्ण यो थरभाग। 36 वर्ण भनेको क देखि ज्ञसम्मको अक्षर कतिवटा छ गर्नुहोस् त? 36 वर्ण। त्यही क देखि ज्ञसम्म संसार छ, त्यसलाई 36 वर्ण भन्यो। हामी सानो वर्णमाला भन्थ्यौँ गोपाललाई पहिला, ठुलो वर्णमाला भनेर भन्थ्यौँ गेसा होइन, त्यसरी पढ्थ्यौँ नि हामी सानो सानो। हामीले पढ्यौँ, हजुरहरूले पढ्नुभयो। त्यसरी वर्ण भनेको चाहिँ हाम्रो दर्शनले के भन्दाखेरि वर्णलाई विभाज के अरे कर्म र के अरे प्रकृति भन्यो। गीताले स्पष्ट रूपमा गीता पढ्नुहोस्, चातुर्वर्णे मया सिस्टम गुण कर्म विभाग छ। आमाहरू, चातुर्वर्णे मया सिस्टम गुण कर्म विभाग छ। 4वटा वर्ण गुण र कर्मको आधारमा हो, जन्मको आधारमा होइन भनेर सबभन्दा बढी वकालत गर्ने शास्त्र हाम्रो शास्त्र। सङ्गच्छब्दम सम्बोधब्दम सम्भवनांसि जानता देवा भागवता पूर्वे सञ्जानन उपासते। सँगै हिँडौँ, सँगै यात्रा गरौँ, हामी एउटै हो, एउटैका सन्तान हो भनेर हाम्रो वेदले भन्यो। वसुधैव कुटुम्बकम भनेर वसुधैव कुटुम्बकम भनेर वेदले वसुधा भनेको पृथ्वी, एव नै कुटुम्बकम नातागोता, पृथ्वीभरिका सबै नातागोता। हामी गोपाल दाइ र म एउटै। हाम्रो अलिकति पारिपट्टि एउटा गौतम गाउँ छ। हेर्नुहोस्, अचम्मको कुरा, युद्ध शमशेरको पालामा के गर्दैछन् भने सानो कमजोरी गरे हुनाले त्यो गौतमलाई चाहिँ त चाहिँ आजबाट सार्की, कतिपय गौतम लेख्छन्, त्यहाँ भएका चाहिँ कथित उच्च जातका व्यक्तिहरू गौतमै लेख्छन्, कतिपयले चाहिँ सार्की लेख्छन्, कोही गौतमहरूले सार्कीहरूले गौतम लेख्न थालेछन्। भने यो शासकहरूले आफ्नो अनुकूलताको शासन गर्नका लागि कतिपयलाई घटुवा गरिदिने, कतिपयलाई बढुवा गरिदिने, आफ्नो स्व विवेक के त्यो बेलाका राणाहरूको विशेषता मुख्य कानुन थियो। नेपालको समस्या चाहिँ 1310बाट चाहिँ विशेषतः यो के अरे जयस्थिति बन्धको पालादेखि चाहिँ अलिकति यसलाई चाहिँ हुन त लिच्छवी कालमा थोरै थियो, त्यसलाई चाहिँ 1310बाट लिच्छवी त्यो चाहिँ जयस्थिति बन्धले तोकेरै यो जात जात भनेर पछि गरे। र राम शाहले सुधार गर्न खोजे। पृथ्वीनारायण शाहले विशेषनगर चाहिँ बले सार्कीहरू विभिन्न व्यक्तिहरू ल्याएर चाहिँ के अरे धेरै व्यक्तिहरूले चाहिँ समेटेर चाहिँ एउटा ठुलो उभार ल्याए। वास्तवमा पृथ्वीनारायण शाहलाई अहिले दोषी देख्छन् कसैले। तपाईँ जहाँ जानुहुन्छ, तपाईँ पूर्व टिस्टासम्म पुग्यो भने पश्चिममा त धेरै जान सकिन्, बहादुर शाह गए। उनी जहाँ गएका छन् त्यहाँ केही मगरहरू देखिएछन्। पूर्वतिर गुरुङहरू कसरी गए त लड्न भिड्नतिर चाहिँ, नत्र पोखरा गण्डकी क्षेत्रमा चाहिँ गुरुङ हुनुपर्ने। सङ्घर्षमा पनि गुरुङ छ, भोजपुरमा खोटाङमा पनि गुरुङ छ। अनि जहाँ पृथ्वीनारायण शाह पुगे त्यहाँ मगर समुदाय, त्यहाँ कामी समुदाय, त्यहाँ सार्की समुदाय, त्यहाँ गन्धर्व समुदाय, दमे समुदाय, लुगा सिलाउने त्यो बेलामा सबै समुदाय। यहाँबाट चाहिँ म चाहिँ एकचोटि उहाँ गएको। यो बलभद्र कुँवरले चाहिँ 25 वर्षको उमेरमा नालापानीको युद्धमा लड्न गए कमान्डर भएर। त्यो बेला सबै समुदाय लिएर जानुभएको रहेछ उहाँले। र कतिपय यहाँबाट गएका चाहिँ नेपाल यहाँ यताबाट गएका चाहिँ व्यक्तिहरू त्यही चाहिँ के अरे कुमाउ गोडवालसम्म चाहिँ पुगेर त्यहाँ आफ्नो बसोबास गरेर बसेका छन्। त्यसैले केही सुधार चाहिँ पृथ्वीनारायण शाहले गरेकै हो। र पछि चाहिँ आफ्नो शासन टिकाउनुको लागि चाहिँ जङ्गबहादुर राणाले असाध्यै डरलाग्दो घिनलाग्दो नेपाली इतिहासमा चाहिँ असाध्यै चाहिँ कानुनै बनाएर
यो थर भएपछि यो जात भनेर चाहिँ अत्यन्तै प्रताडित गरेर उत्पीडित बनाएर त्यो किसिमको चाहिँ काम गर्यो। यसलाई कहाँ जोडिदियो भन्दाखेरि त्यो शासकहरूले धर्ममा जोडिदिए। धर्ममा जोडिदिएपछि धर्मले कानुन बनाएको, धर्मले नियम बनाएको भनेर भनेपछि त नपढेका मान्छेहरूलाई त विशेष त अरुणजीले भन्नुभयो विधर्मीहरूले त त्यो धर्मले यसरी विरोध गरिरहेको छ, तैँले यसरी गरिरहेको छ। त्यसरी यस्ता कुराहरू गरेर अब धर्मलाई दोष दिएर या चाहिँ अब हाम्रा चाहिँ पुरातनवादी त्यो शासकहरूले आफ्नो शासन प्रशासन सुचारू गर्नका लागि लागिएको कुरालाई अक्षरशः हामीले चाहिँ पालना गरेर हिँड्ने अवस्था छैन। हामीले यसमा क्रान्ति गर्ने सोच गरेका छौँ। क्रान्ति भनेको नेपालमा के बुझ्छन् भने ढुङ्गामुढा गर्ने, मान्छे मार्ने, असार थियो। हिजो क्रान्ति हो, सक्रान्ति। परिवर्तनसहित के हो त साउन हो। आज साउन छ, भोलि असार हुन्छ, भदौ हुन्छ, अनि सङ्क्रान्ति हुन्छ। सङ्क्रान्ति भनेको परिवर्तन, क्रान्ति। हामीलाई त्यो सङ्क्रान्ति गर्नुपर्छ। त्यो परिवर्तनको एउटा आवाज दिलाएर हामी अगाडि बढ्ने प्रण लिएर अगाडि बढेका छौँ। यसैले हामीले के गरेका छौँ भन्दाखेरि सगरा नेपाल पनि यसमा छ। मैले बृहत एउटा मोर्चा बनाउँ भनेर मैले पहल गरेको छु। विष्णुवर दाईहरू विशेष त सबै समुदायलाई समर्थनका लागि अरुणजी मगरको छोरो यसरी चाहिँ सनातन सभ्यताको रक्षाका लागि यसरी लाग्नु भएको छ। नतमस्तक भएर उहाँलाई सम्मान व्यक्त गर्छु म। यस्तै साथीहरू धेरै हुनुहुन्छ। हाम्रो चाहिँ गोपाल दाई हुनुभयो, कर्ण विश्वकर्माहरू, त्यसपछि गोविन्दराम परियारहरू, धेरै व्यक्ति, डाक्टर निरञ्जन परियारहरू, यस्ता व्यक्तिहरू धेरै लाग्नु पुग्नु भएको छ अहिले हाम्रो विषयमा। अनि काठमाडौँकै नेवारहरू पनि लाग्नु पुग्नु भएको छ। हाम्रो लक्ष्य भनेको मानव जात एउटै जात, ह्युमन कन्सिलेसन सोसाइटी। यो वेदले विभेद पनि गरेका छैन, शास्त्रले विभेद पनि गरेका छैन। मनुस्मृतिमा पनि ओरिजिनल मनुस्मृति लुकाइएको छ। यो डुप्लिकेट मनुस्मृति विशेष त म्याक्स मुलरहरू पश्चिमाहरूले लेखेर ल्याएको मनुस्मृति जहाँ विभेदै विभेद छ, त्यो कुरा ल्याएर चाहिँ अहिले नेपालमा थमाउने काम भएको छ। त्यो पश्चिमाको चाहिँ ठुलो चल्केर अहिले यो चाहिँ के भन्दाखेरि यो सभ्यतामाथिको धावा बोल्ने र यहाँको चाहिँ सम्पदालाई आफूले क्याप्चर गर्ने यो चाहिँ कुत्सित मनसायले पश्चिमाहरूले यहाँ चाहिँ धर्मान्तरण, किनभनेदेखि पश्चिमाहरू चाहिँ विशेष त अहिले चर्च जान छोड्यो। म अमेरिकामा 11 पटक गएँ, 11 पटकै कार्यक्रम गरेँ। 11 पटक नै मैले चाहिँ दुई तिन ठाउँमा गर्दा मेरो 30वटा जति अमेरिका कार्यक्रम भयो होला। त्यहाँ चाहिँ मैले एउटै नारा दिएको छ सबै ठाउँमा। मैले दिएको नारा पशुपति बुद्ध फाउन्डेसन। पशुपति र बुद्ध नेपालको सभ्यता हो, पशुपतिको योग, बुद्धको ध्यान। हुन त अहिले इन्डियाले योग हाम्रो भनेर त्यसको चाहिँ प्याटर्न राइट लिएर खोजिरहेछ, तर योग भनेको हाम्रो सभ्यता हो। योग चाहिँ अहिले रामदेवले निकाले हो, पशुपति क्षेत्रबाट चाहिँ पशुपतिले भगवान् शिवजीले सुरु गरे हो। यही ठाउँमा चाहिँ पुराण 18 पुराण रचना गरियो। त्यस कारणबाट मैले भन्न खोजेको त्यहाँ चर्च जान छोडेर मान्छे अहिले पुरै चर्च खाली छ। चर्च अक्सन भन्छ, त्यहाँ चाहिँ निलाममा छ पुरै। त्यहाँ हामीले कति चर्च किनेर 18वटा त चर्च किनेर आफै गएर कार्यक्रम गरेर पशुपति बुद्ध फाउन्डेसन हामीले स्थापना गरेका छौँ। उनीहरू चाहिँ के छ भने चर्च छोडेर चाहिँ हाम्रोतिर आइरहेछ। अब हामी चाहिँ हाम्रो सभ्यता, हाम्रो गरिमा, हाम्रो आमाले लगाउने रातो लुगा पनि एउटा चाहिँ त्यससँग विज्ञान छ। अहिले चाहिँ ब्रह्माण्डमा चाहिँ के भन्दाखेरि साउन महिनामा चाहिँ विशेष त यो हरितकण उत्पादन गर्ने शक्ति चाहिँ यो बिरुवाहरू पनि हुन्छ। हामीमा पनि त्यो रियले त्यो चाहिँ अहिले ब्रह्माण्डबाट चाहिँ विशेष त बुध चाहिँ ग्रहको प्रभाव बढी हुन्छ यो साउन भाद्र महिनामा। त्यसले बुध भनेको हरियो ग्रह हो, त्यसले गर्दाखेरि हरितकण त्यो चाहिँ फोटोसिन्थेसिस गर्ने प्रक्रिया, विज्ञानको भाषामा प्रकाश संश्लेषण गर्ने प्रक्रिया चाहिँ यो बढी हुन्छ यो रुख बिरुवामा। त्यही भएर हामीले हरियो चिजसँग बढी सङ्ग्रह गरियो भने, हरियो चुरा लगाइयो भने, हरियो कपडा लगाइयो भने त्यसले चाहिँ त्यो प्रक्रियासँग त्यो ब्रह्माण्डी कस्मिक लिङ्क भन्छ त्यसलाई, ब्रह्माण्डी समायोजन त्यसरी मिल्ने हुनाले हामीले साउनमा हरियो चाहिँ चिजको बढी प्रयोग गर्नु। कस्तो सभ्यता छ, रातो पहेँलोको पनि समय रह्यो भने धेरै कुरा गरौँला, अहिले समय छैन। त्यसले हाम्रो जीवन पद्धति पनि वैज्ञानिक छ। अघि नै भन्नुभयो के अरे गोपाल दाईले भन्नुभयो, अर्जुनजीले भन्नुभयो कि क्वारेन्टाइनका कुरा, वैदिक सभ्यता, पुरानो सभ्यता, जेठो सभ्यता, विश्वको सभ्यता, यो सभ्यता हामीले रक्षा गर्नुपर्छ। यो सभ्यतामा कसैले छुवाछुत गर्छ भने, यो सभ्यतामा कसैले विभेद गर्छ भने, यो सभ्यतामा कसैले विभेदीकरणको चपेटामा समाजलाई पार्छ भने त्यसको प्रतिकार हामी गर्छौँ। दिनबन्धु पोखरेलले गर्नेछ, उसको टिमले गर्नेछ। यो सशक्त रूपमा अगाडि बढ्न खोजेको छ, त्यसमा हजुरहरूको साथ छ। मैले भने ह्युमन कन्सिलेसन सोसाइटी, मानव मिलन समाजको एउटा नमुना पेश गर्ने हामीले सङ्कल्प लिएको छौँ।
वेदमा या धर्मग्रन्थमा पूर्वीय दर्शनमा विवेकको कुनै छनक छ, त्यो पुरै विज्ञानै विज्ञान छ। त्यसैले अबको युग भनेको अबको बिस्तारै हुँदै जानु होला। तपाईँहरू सबैले साथ दिनु भने अबको 50 वर्षभित्रमा नेपालले विश्वलाई फेरि नेतृत्व गर्छ। किनभने विश्व समुदाय यो भौतिक समृद्धिको एउटा चाहिँ पराकाष्ठाले गर्दाखेरि वाक्कतिक्क भएर चाहिँ साधना, योग, ध्यान, पूर्वीय दर्शनको अनुशीलन यसप्रतिको चाहिँ एउटा लगाममा विश्व समुदाय नतमस्तक भएर हामीतिर आइरहेको छ। त्यसैले त्यो नेतृत्व हामीले गर्न सक्यौँ भने विश्वको गुरु नेपाल बन्नेछ, विश्वको जननी नेपाल बन्नेछ, सभ्यताको प्रारम्भ भूमि नेपाल बन्नेछ। यही कुरा जनजनमा जागरण पैदा गर्नको लागि हामी हिँडेका छौँ। मन्दिर भनेको त्यही हो जहाँ मन दृढ विश्वासमा लाग्छ। अघि नै भन्नु विश्वास भयो भने संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। आइन्स्टाइनले पनि विश्वास भन्नु, त्यो विश्वास त्यो तरङ्ग भएको रहेछ। आइन्स्टाइनले गीता अन्तिममा गीता पढ्नुभयो, उहाँले के भन्नुभएको छ भने वी अल अलग टु हिन्दुज वुड टट हाउ टु काउन्ट विदाउट विच नो वर्थवाइल साइन्टिफिक डिस्कभरी कुड ह्याभ बिन मेड। यदि हिन्दूहरू वैदिकहरू नभएको भएदेखि त्यो चाहिँ यत्रो खालको सभ्यता, यत्रो खालको साइन्सको विकास गर्ने सम्भव थिएन भनेर गीता पढ्नुभयो र अन्तिममा द्याट इज कन्सियसनेस भन्ने एउटा सानो एक्सट्र्याक्ट लेख्नुभयो, एउटा भाव लेख्नुभयो कि त्यो चेतना हो भनेर। त्यत्रो साइन्टिस्ट जसले E इक्वल टु MC स्क्वायर भनेर सापेक्षतावादको सिद्धान्त प्रतिपादन गरेको वैज्ञानिकले अन्तिममा चेतना छ भन्नु। अहिले तपाईँ क्वान्टम फिजिक्स हेर्नुहोस् त, क्वान्टम फिजिक्सले के भन्छ भने जस्तै यो मेरो पदार्थ हो, यो चाहिँ तुलसीको माला, यो पदार्थको स्रोत भनेको आधार भनेको चाहिँ यो के भन्दाखेरि यो तरङ्ग, पदार्थको स्रोत भनेको तरङ्ग, तरङ्गको स्रोत भनेको इनर्जी हो। इनर्जी सापेक्ष छ भनेर उहाँले भन्नुभयो। इनर्जीसम्म पुग्नु E भनेको इनर्जी, M स्क्वायर भनेको M भनेको मास पिण्ड भइहाल्यो, C स्क्वायर भनेको भेलोसिटी अफ लाइट स्क्वायर, यानि प्रकाशको गतिमा दोब्बर तरङ्गमा चाहिँ यो चिज लैजाने भने पदार्थ पनि इनर्जी पैदा गर्छ भन्ने कुरा उहाँले निकाल्नु। त्यस कारण के पुष्टि भयो भने पदार्थको हरेक पदार्थको स्रोत भनेको तरङ्ग हो, तरङ्गको स्रोत भनेको इनर्जी हो। वाट इज द सोर्स अफ इनर्जी भनेर भन्दाखेरि उहाँले अन्तिममा द्याट इज कन्सियसनेस भन्नुभयो, त्यो चेतना हो। अहिलेको भौतिकवादी नेताले चेतना हुँदैन, ईश्वर हुँदैन, आत्मा हुँदैन भनेको कुरा हामी विश्वास गर्छौँ। अहिले क्वान्टम बायोलोजीले चेतनाको स्तर हुन्छ भन्ने कुरा पुष्टि गरेको छ। अलि क्वान्टम बायोलोजी तपाईँ गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ कि साइबेरियाको चरा नेपालमा चाहिँ कोसीटप्पु बढ्ने जन्ती आरक्षमा 10,000 माइल उडेर आएर चाहिँ यहाँ पुल पार्छ, तपाईँलाई थाहा छ। अनि त्यो हामी यहाँबाट इन्डिया जानु पऱ्यो भने चाहिँ के अरे विराटनगर जानु पऱ्यो भने हाम्रो ऱ्याडरले तान्नुपर्छ हाम्रो प्लेनलाई। 10,000 माइल उडेर त्यो साइबेरियाको चरा साइबेरिया कसरी पुग्ला, त्यही कुरा अनुसन्धान गरेर अहिले चाहिँ क्वान्टम बायोलोजी त्यो तरङ्गले चाहिँ जब भाव विश्वास जहाँ छ त्यो भाव विश्वास भएपछि त्यो तरङ्गले तान्छ भन्ने कुरा क्वान्टम बायोलोजीले स्पष्ट गर्यो। त्यसलाई चाहिँ अहिले हिग्स बोसन गड पार्टिकल भन्ने कुरा चाहिँ विज्ञानले चेतना ईश्वरको विश्वास गरिसकेका छ भने कुनै कथित भौतिकवादी नेताले म त ईश्वर मान्दिनँ भने भरमा तपाईँ पछि नलाग्नुहोस्, तपाईँ विज्ञानको पछि लाग्नुहोस्, तपाईँ तर्कको पछि लाग्नुहोस्। त्यो कुरा हाम्रो दर्शनले ब्रह्मार्पण ब्रह्महवि ब्रह्महवि ब्रह्माग्नु ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिन। सबै कुरा ब्रह्ममय छ भनेको कुरा, ब्रह्म भनेको ऊर्जामय छ, ब्रह्म भनेको चेतनामय छ भनेर हाम्रो बेलले बोलेको कुरा आज क्वान्टम बायोलोजीले अहिले पश्चिमा दर्शनले स्पष्ट पार्यो, नासाले स्पष्ट पार्यो। हाम्रो भाषा संस्कृत भाषा विश्वको चाहिँ जेठो भाषा भन्ने कुरा स्पष्ट बनायो। लिसनिङ कम्प्युटरले संस्कृत भाषालाई सबभन्दा ठुलो मान्यता दिएको भाषा। त्यसैले हाम्रो भाषा जेठो छ, हाम्रो सभ्यता जेठो छ, हाम्रो ग्रन्थ जेठो छ, हाम्रो विचार जेठो छ, हाम्रो खानपान जेठो छ। लुगा फुकाएर खायो भने ग्यास्ट्रिक हुँदैन भन्ने कुरा अस्ति फिनल्यान्डको वैज्ञानिकहरूले पुष्टि गरे। त्यो बाहुनको मात्रै हो भन्ने कुरा अहिले सकेसम्म लुगा फुकाएर खान्छ। त्यो चाहिँ किनभनेदेखि यो रोमबाट शरीरमा धेरै पालहरू छन्, त्यहाँबाट अक्सिजनको प्रभाव हुनुपर्छ खाने बेला, पाचन क्रिया दह्रो गर्नको लागि। यी यावत कुराहरू छन्। घरमा कुस राख्यो भने इलेक्ट्रिक थन्डर सावर रे हुन्छ, चट्याङ पर्दैन भन्ने कुरा पुष्टि भयो अस्ति भर्खर। त्यसले गर्दाखेरि हाम्रो हरेक कुरा वैज्ञानिक, तर यो कर्मकाण्डीहरूले बिगारेर यो केवल कथित बाहुनहरूको मात्रै भएर कति उच्च धातु भनेर यसलाई बिगारे। यसलाई क्रान्ति गर्नका लागि, यसलाई परिवर्तन गर्नका लागि यो सभ्यतालाई चिनाउन, यसको उजागर गर्न, यहाँको साथ दिन, हरेक समुदायलाई मिलाउन, मानव मिलन समाज निर्माण गर्न, यो कथित जात भन्ने कुराको अन्त्य गर्न र मानवताको विकास गर्न, यो दलित भन्ने शब्दलाई बिस्तारै बिस्तारै मेटाउनु।
हामी एउटै हो भनेर हाम्रो सभ्यताको शुभारम्भ गर्नको लागि हामी अगाडि बढेका छौँ। सगरा नेपाल यो लाइनमा छ। हामी एउटा बृहत रूपमा चाहिँ एउटा मोर्चा बनाएर बृहत रूपमा एउटा ठुलो टिम बनाएर हामी अगाडि बढ्न पुगेका छौँ। त्यसका लागि यो कार्यक्रम आयोजना गरिदिनु भयो सगरा नेपाल लगायत गोदाम चौरवासीहरूलाई हार्दिक धन्यवाद साधुवाद व्यक्त गर्छु। र एउटा कुरा जानकारी, मन्दिर निर्माण गर्दै हुनुहुन्छ, मन दृढ जहाँ छ त्यो मन्दिरको विश्वास लाग्ने, आस्था लाग्ने, आस्थाले विश्वासले कहाँ पुग्छ व्यक्ति हेर्नुहोस् त। विश्वासै भएन भने संसार पुग्छ। त्यो विश्वासको एउटा आधार स्तम्भ खडा गर्ने हाम्रो सभ्यताको सूचक हो मन्दिर। मन दृढ हुने ठाउँ जहाँ छ त्यो मन्दिर हो। मन्दिर निर्माण गर्ने काममा यहाँहरू लाग्नु भएको छ। सभ्यताको संरक्षण गर्ने काममा लाग्नु भएको छ। पैतृक विरासत वैदिक विरासतको संरक्षण गर्ने काममा लाग्नु भएको छ। त्यसका लागि म पूर्ण रूपमा म मन वचन चाहिँ कर्मले साथ दिन्छु। म व्यक्तिगत रूपमा पनि के सक्छु, मन्दिरलाई थोरै केही दान गर्छु। अहिले यति उति भन्दिनँ, म पक्का दान गर्छु मैले भनिहालेँ मन्दिर निर्माण गर्ने क्रममा। त्यसपछि हाम्रो क्षेत्रीय समाज राष्ट्रिय महासङ्घका अध्यक्षज्यू विष्णुबहादुर खड्काको एउटा कन्सल्टेन्सी छ। यो मन्दिरको डिजाइन बनाएको छैन भने त्यो डिजाइन कति खर्च लाग्छ निःशुल्क रूपमा त्यो डिजाइन बनाउने काम गुरु भनिदिनुहोस् भन्नुभएको छ। उहाँले बनाइदिनुहुन्छ। 1 लाख लाग्ला, 1.5 लाख लाग्ला, 50,000 लाग्ला, जति लाग्छ त्यो राम्रो मन्दिरको चाहिँ एउटा पुरातात्विक सम्पदालाई झल्काउने गरेर त्यो मन्दिरको डिजाइन उहाँले गरिदिनुहुन्छ। त्यसपछि म पनि आफ्नो साथीहरूलाई गोपाललाई हुनुहुन्छ, उहाँले पनि व्यक्तिगत रूपमा जे सक्नुहुन्छ गर्नुहुन्छ। धेरै साथीहरूलाई जोडौँला। र म राष्ट्रसभाका चाहिँ आदरणीय व्यक्तित्वलाई के भने यहाँ नेताले यो कुरा बोल्यो, फटाउने कुरा गर्यो, पार्टी फुटाउने कुरा गर्यो, यस्ता कुरा मात्रै लागेर अब हाम्रो महिला नेता नहोस्, पत्रकार साथीहरूले के गरिदिनु पर्छ, सकारात्मक सोच, समाज मिलाउने सोच, सभ्यताको रक्षा गर्ने सोच, यस्ता आयाम सानै भए पनि यसले ठुलो सन्देश दिन्छ। यस्ता कुरामा चाहिँ अलिकति कलम चलाइदिनका लागि म अनुरोध गर्छु। त्यही भएर मेरो भाइ आदरणीय व्यक्तित्व मलाई जहाँ पनि साथ दिने अच्युत रेग्मी उहाँ लमजुङबाट हुनुहुन्छ, राष्ट्रको प्रतिनिधि हुनुहुन्छ, एकपल्ट उहाँलाई पनि जोडदार ताली। उहाँले हाम्रा कुरालाई विश्वव्यापी रूपमा चाहिँ उठान गरिदिनुहुन्छ, एउटा तरङ्ग पैदा गरिदिनुहुन्छ भन्ने मैले विश्वास ल्याएको छु। क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको अध्यक्षज्यूको एउटा समग्र क्षेत्रीयहरूको एउटा चाहिँ प्रतिनिधि पात्र हुनुहुन्छ, आफै विद्वान हुनुहुन्छ, आफै चाहिँ सबै कुराको एउटा चाहिँ अनुभवी व्यावहारिक व्यक्तित्व हुनुहुन्छ। यस्ता व्यक्तित्व जो चाहिँ नेपाल प्रहरीबाट चाहिँ अधिकृत तह उच्च अधिकृत तहबाट चाहिँ रिटायर्ड व्यक्तित्व हामीसँग विश्वकर्मा समाजका व्यक्तित्व आउनु भएको छ। यस्तै धेरै व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग जोडिनु भएको छ। म आफ्नो समुदाय सर्कलमा के सकिन्छ यसका निर्माणका लागि तपाईँहरू ताप्नु पऱ्यो। ताप्के नतापी दुई ताप्दै पहिले ताप्के भनेको गोदाम चौरवासी हो, तपाईँहरू ताप्नु पऱ्यो। फेरि पनि हामी आउँछौँ। कुनै कथित जातको मात्रै यो धर्म होइन, त्यो कसैको ठेक्का होइन, कर्मकाण्ड गर्ने व्यक्तिको मात्रै मन्दिर होइन, यो सबैको साझा। यो सभ्यता विश्वकर्माले चाहिँ हतियार नबनाइदिया भए यो सभ्यता कहाँबाट टिक्थ्यो? नेपालको अघि नै काजीले कामी कुरा गर्नु भएन। यो सभ्यतामा हामी सबैको उत्तिको भूमिका छ। यो धर्ममा, यो सभ्यतामा, यो भाषा, यो वेशभूषा, यो संस्कृतिमा हामी सबैको उत्तिको चाहिँ एउटा के अरे भूमिका छ। त्यसैले यो भूमिकालाई नजरअन्दाज हामीले गर्न मिल्दैन। हामी सबै मिलेर विदर्भीहरू विदेशी चलखेललाई अन्त्य गर्नुपर्छ। अघि नै कस्तो सङ्केत दिनुभएको छ हाम्रो आदरणीय व्यक्तित्व सगरा नेपालको संरक्षकजी अर्जुन राणा मगरजी। यस्तो किसिमको सन्देश दिने सकारात्मक सोच भएका व्यक्तिहरूको एउटा ठुलो एउटा चाहिँ छाता सङ्गठन हामी निर्माण गर्ने पक्षमा छौँ, जहाँ सबै समुदायका व्यक्ति, म जाति भन्दिनँ, सबै समुदायका व्यक्तिहरू, जो आदिवासी समुदायका व्यक्तिहरू हुनुहुन्छ, अरू समुदायका व्यक्तिहरू हुनुहुन्छ, त्यो सबै समुदायलाई जोडेर हामी बृहत मोर्चा बनाएर जसले हामीले सबै किसिमको शुद्धिकरण, राजनीतिक शुद्धिकरण पनि हामी गर्छौँ। हाम्रो सभ्यतामा के भन्दाखेरि राजनीतिक शुद्धिकरणको अभियान कृष्ण भगवानले, यहाँ त नातावाद कृपावादमा कति मुलुक चलिरहेको छ। कृष्ण भगवानले के गर्नुभयो अरे अहिले ठुल्ठुला कुरा गर्ने, क्रान्तिकारी कुरा गर्ने व्यक्तिले कोही छोराछोरीलाई ठुलो बनाएका छन्, कसैले सम्धिलाई ठुलो बनाएका छन्, कसैले आफ्नो परिवारलाई राजदूत बनाएका छन्, कसैले के। कृष्ण भगवानले सबभन्दा ठुलो विद्रोह आफ्नै मामासँग गरे होइन। त्यहाँभन्दा ठुलो क्रान्तिकारी को छ? आफ्नो परिवारलाई साथ नदिएर कृष्ण भगवानले गोठाला गोपालहरू काम मजदुर किसानलाई साथ दिए होइन। वास्तवमा भन्नु नेपालको कम्युनिस्टहरूले त सबभन्दा बढी कृष्णलाई सम्मान गर्नुपर्छ। कृष्णले त्यो बेलामा के गर्नुभयो भने त्यहाँ नातावाद कृपावाद थिए। कृष्णले आफ्नो काकाको विरुद्धमा लड्नुभयो, कृष्णले मामाको विरुद्धमा लड्नुभयो, काकाको विरुद्धमा लड्नुभयो। त्यस पछाडि गएर चाहिँ आफ्नो नातागोताको विरुद्धमा, आफ्नो चाहिँ टुमुको छोरो शिशुपालको विरुद्धमा लड्नुभयो, सम्बन्धी दुर्योधनको विरुद्धमा लड्नुभयो।
उहाँले कहिले नाता जसले गल्ती गरेको छ त्यसलाई दण्ड दिनुपर्छ। त्यो नाताको होस्, हाम्रो नेताको त्यस्तो छ। त्यसैले हाम्रो अभियानले पूर्वीय सभ्यताले राजनीति शुद्धिकरण पनि गर्छ। धर्म लगाइएका जो धर्म आफैमा विसङ्गति छैन, लगाइएका कुसंस्कारजन्य यसको अन्त्य पनि गर्छ, समाजलाई मिलाउँछ, सभ्यताको रक्षा गर्छ। त्यसैले परसंस्कृतिकरण निकै घातक छ। बाघले घाँस खायो भने के हुन्छ? उसको धर्म गएन। गाईले मासु खायो भने के भयो? उसको धर्म गएन। तपाईँको सभ्यता तपाईँले भुलेर परसभ्यतालाई ग्रहण गर्नु भने तपाईँको धर्म गएन, तपाईँको चाहिँ आफ्नो पहिचान गएन। त्यसैले यसको अन्त्यका लागि हामी सनातन सभ्यताको रक्षाका लागि निरन्तर अगाडि बढ्न खोजेका छौँ। हामीसँग विचार छ, हामीसँग सोच छ। म आफै साइन्स पढेको मान्छे, अङ्ग्रेजीमा एमए गरेको मान्छे, कलेज पढाउने मान्छे। म चाहिँ अब अमेरिकातिर चाहिँ तस्बिर डुल्ने मान्छे होइन। मलाई अमेरिकाले मानवार्थ नागरिकता दिएको छ। नेपालमा पहिलोपल्ट कुनै व्यक्तिलाई अमेरिकी सरकारले मानवार्थ नागरिकता दिएको छ। मलाई अनररी सिटिजनसिप त्यो पनि त्याग गरेर नेपालमा शुद्धिकरणका लागि अगाडि बढ्छु भनेर हिँडेको मान्छे। हामी जस्तो युवालाई हजुरहरूको आशीर्वाद चाहिन्छ, आमाहरूको आशीर्वाद चाहिन्छ, सबैको साथ चाहिन्छ, प्रेम चाहिन्छ। हामीलाई नेता बन्नु पनि छैन, ठुलो पदमा हामी जानु पनि छैन। यो शुद्धिकरणको अभियानमा, परिष्कारको अभियानमा, परिष्करणको अभियानमा, सबैलाई एउटा मूलधारमा समाहित गर्ने अभियानमा हामी चाहिँ जागरुक भएर लाग्न खोजेका छौँ। त्यो तपाईँ हामी सबै जुटौँ, सबै उठौँ, यो अभियानमा कोही नछुटौँ। त्यसैले यही अभियानका साथमा हामी अगाडि बढौँ र लक्ष्मणजीलाई त्यो बन्नेवाला चाहिँ हाम्रो गणेश मन्दिरको हामी कर्मकाण्ड प्रशिक्षण पनि गर्छौँ र उहाँलाई चाहिँ लक्ष्मण रम्तेलजीलाई त्यो अलिकति हाइलाइट के गर्ने जस्तो बिहा उसको अर्थ पनि छ। उहाँलाई हामी पुजारी घोषणा गर्छौँ। मूल पुजारी। यस्तो अभियान धेरै ठाउँमा हामी सञ्चालन गर्दैछौँ र त्यसले चाहिँ